तोरे दुटा घटना घट्यो ब्लाइन्डेड पनि सुरु भयो र नयाँ स्टारको जन्म भयो ब्लाइन्डेड चुतियापन्थीको नयाँ सो के चाहियो रे तलाई सिलु यो दुनियाँमा सबैलाई आफू मात्रै सही छु जस्तो लाग्छ तर घन्टा पनि कोही सही हुँदैन सबै दुख देवेन्द्रकै पक्षमा चलिरहेको थियो तर अचानक एउटा मोड आयो सिलु तेरो भाउको हो होइन रे तेरै भाउको हो तर तेरो भाउ म हो जङ्गलमा भएको सिंहलाई शिकार गर्न सजिलो हुन्छ पिन्जडामा भएको होइन देवेन्द्रको शिकार गर्न सबैजना तयार छन् तर देवेन्द्रको शिकार को हुने हो त्यो कसैलाई थाहा छैन देवेन्द्रको लागि मरिमेट्ने हजार छन् तर देवेन्द्रले पाउने सिर्फ एक देवेन्द्र जो कसैको अघि झुकेन सिलुको प्रेमले उसलाई झुकाइदियो तिमी एक थुपा प्रेमको लागि तडपिरहेको छौ र यहाँ देवेन्द्र प्रेमको खोला बनाउन तयार छ ब्लाइन्डेडमा देवेन्द्रको नाममा खिल्ली उडाउनेहरू करोडको नामले काप्दैछन् होला अक्सर दुनियाँको नजरमा गलत भएको व्यक्तिले दुनियाँको लागि सही काम गरिदिन्छ ब्लाइन्डेडमा अब को हुनेवाला छ भन्ने कुरो हाम्रो भाइरल पावलामा थाहा थिएन जब सबैजना फर्काइमा थिए कसैको भाग्य बदल्नेवाला थियो र कसैको भविष्य त त्यो चिज भयो जसले कसैको पनि इन्तजार थिएन मृत्यु अघिको डङ्का र डर अघिको शङ्का कसले सोचेको थियो कि ब्लाइन्डेडमा डाक्टर अक्टोपसको एन्ट्री हुन्छ भनेर हेलो देवेन्द्र